संघीय संसदको तेस्रो तथा हिउँदे अधिवेशन सोमबारदेखि सुरु हुँदैछ संघीय संसदको दोस्रो अधिवेशन गत कार्तिक सोह्र गते अन्त्य भएको थियो संवैधानिक व्यवस्था अनुसार सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले संसदको संयुक्त बैठक सोमबार अपरान्न चार बजेका लागि आह्वान गरेका छन् अधिवेशन सञ्चालनका लागि गर्नुपर्ने प्राविधिक तथा भौतिक पूर्वाधार व्यवस्थापनको पूर्ण तयारी भएको संघीय संसद सचिवालयले जनाएको छ सचिवालयका अनुसार सभामुखबाट विधेयक पारे कानुनी न्याय तथा संसदीय मामिला सम्बन्धी मन्त्रीसँग परामर्श भइसकेको र नियमित रूपमा गर्नुपर्ने सबै काम पुरा भएको छ नेपालको संविधानले स्थायी प्रभुत्व समूहको प्रतिनिधित्व रहने माथिल्लो सदन राष्ट्रिय सभा र तल्लो सदन प्रतिनिधि सभा रहने व्यवस्था गरेको छ यस पटकदेखि अधिवेशनलाई कानुन निर्माणका हिसाबले प्रभावकारी र चुस्त तुल्याउन पाक्षिक रूपमा क्यालेन्डर बनाएर जानुपर्छ भन्नेमा दुवै सभामा तयारी भएको छ तयारीका सन्दर्भमा हरेक पन्ध्र पन्ध्र दिनमा कार्यतालिका बनाउने र त्यसका आधारमा बैठक सञ्चालन गर्ने भएपछि त्यसको कार्यान्वयनका लागि दुवै सदनका नेतृत्व प्रतिबद्ध छन् विधेयक अधिवेशनका रूपमा रहने यस अधिवेशनका लागि हाल सँगै संसदमा चौबिस विधेयक छन् त्यसमध्ये सोह्र विषयगत समिति छन् हाल पन्ध्र विधेयकमाथि दफावार छलफल भइरहेको छ एउटा भने छलफल पूरा भई प्रतिवेदन निर्माणको चरणमा छ एउटा विधेयक लामो समयदेखि राष्ट्रिय सभामा थाती छ सा। जनताको सार्वभौम सत्ताको प्रयोग हुने सबैभन्दा माथिल्लो सभाका रूपमा रहने सँगै संसदको वर्षे र हिउँदे अधिवेशन बिच छ महिनाभन्दा बढी समय खाली हुन नहुने संवैधानिक व्यवस्था छ संसदमा जनप्रतिनिधिले निर्वाचन क्षेत्र जिल्ला तथा राष्ट्रिय र रा अन्तर्राष्ट्रिय विषयवस्तुमा आकस्मिक शून्य समय र विशेष समय मार्फत सरकार र सम्बन्धित निकायको ध्यानाकर्षण गराउने चलन छ यस्तो क्रममा कतिपय अवस्थामा सांसदले सरकारका काम कारवाहीलाई प्रभावकारी तुल्याउन सार्वजनिक महत्व जरुरी सार्वजनिक स्थगन संकल्प संशोधन खर्च कटौती जस्ता प्रस्ताव प्रस्तुत गरी छलफल गराउने परम्परा छ सरकारले बजेट प्रस्तुत हुने समय जेठ पन्ध्र गते भन्दा तीन महिना अघि नै उक्त कार्य सम्पन्न गर्न अध्यादेश जारी गरिसकेको छ उक्त अध्यादेशलाई सभाले स्वीकृत प्रदान गरेपछि प्रि बजेट सम्बन्धी विषय सदनमा अघि बढ्नेछ अघिल्ला अधिवेशनमा प्रि बजेटमाथिको छलफल लामो समयसम्म भए पनि त्यसमा सुधार र संशोधन नहुँदा निरर्थक बन्दै आएको थियो त्यसबेला सांसदले दिएका सुझाव र उठेका प्रश्नका आधारमा सरकारले यसपटक प्रि बजेट छलफल सम्बन्धी नयाँ अभ्यास गर्न लागेको हो संसदको हिउँदे अधिवेशनलाई लक्षित गरेर दलहरूले संसदीय दल बैठकलाई छलफल गरिरहेका छन् संसदको ठुलो तथा गठबन्धन सरकारको मुख्य दल नेपाली काङ्ग्रेस प्रमुख प्रतिपक्षी दल नेकपा एमाले र रा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसदको अधिवेशन केन्द्रित छलफल थालेका हुन् अधिवेशनको तयारीका विषयमा छलफलका लागि शुक्रबार बोलाइएको नेपाली काङ्ग्रेस संसदीय दलको बैठकमा सरकार विरुद्ध नै आवाज उठेको थियो गठबन्धन सरकारको मुख्य घटक काङ्ग्रेसको बैठकमा अधिकांश सांसदले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री नारायण काजी श्रेष्ठको कार्यशैलीलाई लिएर प्रश्न उठाएका थिए उद्योगपति अरूण चौधरी र धनकुटाका काङ्ग्रेस नेता अजित नारायण थापालाई सिआइबीले पक्राउ गरेको विषयमा नेपाली काङ्ग्रेस संसदीय दलको बैठकमा कुरा उठेको हो यस अघिको अधिवेशनमा संसदलाई बिजनेस दिन नसक्नुमा प्रधानमन्त्री प्रचण्ड मुख्य जिम्मेवार रहेको काङ्ग्रेसका सांसदहरूको आरोप छ सा। यसैबीच नेकपा एमाले आउँदो हिउँदे अधिवेशनलाई प्रभावकारी बनाउन सरकारलाई दबाब दिने रणनीति बनाएको छ सरकारको मनोमानी विरुद्ध कडा रूपमा उत्रिने निर्णय भएको एमाले सचेतक महेश बर्दौलाले बताए संसदलाई बिजनेस दिन नसक्ने सरकारले छलफलमा रहेका विधेयक पास गराउन पनि उदासीनता देखाउँदै आएको एमालेको आरोप छ सरकारले संसदलाई कामविहीन बनाउन नदिनका लागि एमाले रचनात्मक प्रतिपक्षको भूमिका निर्वाह गर्ने बर्तौलाको भनाइ छ त्यस्तै संसदको चौथो ठुलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पनि संसदलाई प्रभावकारी बनाउन हर सम्भव कार्य गर्ने बताएको छ आउँदो अधिवेशनका विषयमा छलफल गर्न बसेको रासोपा संसदीय दल बैठकले धेरै भन्दा धेरै विधेयक ल्याउन सरकारलाई दबाब दिने र सरकारले विधेयक नल्याए गैर सरकारी विधेयकका रूपमा संसदमा विधेयक लैजाने निर्णय गरेको नेताहरूले बताएका छन् अहिलेसम्म सरकारले संसदलाई कामविहीन बनाएको भन्दै रासोपाले संसदलाई काम बनाउन जिम्मेवार ढङ्गले लाग्ने रासोपाका प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिए उनले आम नागरिकको अधिकारसँग जोडिएका र प्राथमिकतामा रहेका कानुनलाई टुङ्गोमा पुर्याउन रासोपाले सरकारलाई दबाब दिने बताए यता राज संस्था सहितको हिन्दू राष्ट्र पुनस्थापना र रा प्रदेश तहको खारेजीको लागि फागुनदेखि देशभर आन्दोलन गर्ने निर्णय गरेको राप्रपाले सडक आन्दोलनका विषयलाई सदनमा प्राथमिकताका साथ उठाउने बताएको छ लामो समय सरकार ने सदन कामविहीन बनाक भन्द राष्ट्रीय प्रजातंत्र पार्टी का अध्यक्ष राजेन्द्र लिंगदेन अब सदन कामविहीन होना नदिने बताए सरकार जाने धेरे भन्दा धेरे ने संसद को हिंदे अधिवेशन में एकसठी वा विधायक लैजाने गृह कार्य प्रधानमंत्री प्रचंड ने धरभा धरें विधायक संसद में लैजान कानून मंत्रालय इस अघि नई दवाब दिया